नमस्कार, युट्युबमा आइक्यू विथ सौगात सिंह ढकाल र फेसबुकमा पनि आइक्यू विथ सौगात सिंह ढकालमा जोडिनु भएका सम्पूर्ण साथीहरू, आज तपाईहरुको लागि भनेर हिडन लेग्सको थर्ड पार्ट, एउटा सिम्पल क्वेशन र अर्को एउटा क्वेशनको लागि मैले तपाईहरुलाई एउटा ट्रिक लिएर आएको छु। हाम्रो इङ्ग्लिसमा तपाईहरुले हेर्दा पनि अ सर्टेन नम्बर अफ हर्सेस एन्ड इक्वल नम्बर अफ मेन भनेको छ। यहाँ हेर्नु के भनिरहेछ भन्दा, हर्स र मान्छेको संख्या के छ, बराबर छ। हर्स र मान्छेको संख्या बराबर छ भने तपाईहरुले सिम्पल अब परीक्षामा सर्टकट गर्नको लागि त ल्याङ्ग्वेज लेख्नु परेन, केही गर्नु परेन, डाइरेक्टली तपाईहरुले एक्स सपोज गर्दा भइहाल्छ। तर अहिले बुझ्नको लागि चाहिँ के गरौँ भन्दाखेरि, लेट द नम्बर अफ मेन एन्ड हर्सेस बी एक्स। यहाँनिर हेर्नु है त, यो क्वेसनमा हामीले के गर्यौँ भन्दाखेरि, क्वेसनले नै अलरेडी दिएको छ कि मान्छे र घोडाको संख्या बराबर दिएको छ। अब यो क्वेसन अहिले हामीले यहाँनिर चाहिँ अलिकति प्रोसेस बनाएर तपाईँहरूलाई बुझाउनको लागि मैले ल्याङ्ग्वेज सहित लेखिदिएको छु। परीक्षामा जाँदाखेरि के हुने भयो, सिम्पल तपाईँहरूको एक्सवटा मेन हुने भए र तपाईँहरूको एक्सवटा के हुने भए, हर्सेस हुने भए, यो तपाईँहरूले बुझिहाल्नुहुन्छ है त परीक्षामा। हर्सेस भयो। अब यसपछि तपाईँहरूले याद गर्नु त, यो फर्स्ट पार्ट हामीले सक्यौँ, समवेयरसम्म हामीले सक्यौँ है त, गाई जाँदै थिए र त्यसपछिको पार्ट हेर्दै जाउँ। हाफ अफ द ओनर आर अन देयर हर्स, याद के गर्नु भन्दाखेरि, जति घोडा छन्, घोडा त सबै जमिनमा छन्, जम्मै घोडा जमिनमा छन् भने एकतिर हामीले के गरौँ, हर्सेस भनेर लेखौँ र अर्कोतिर के गरौँ, मेन भनेर लेखौँ है त। घोडाको संख्या कति छ, एक्सवटा घोडा छन् होइन त। मान्छेको संख्या पनि कति छ, एक्सवटै मान्छे छ, किनभने एज पर क्वेसन तिनीहरूको संख्या बराबर छ, हेर्नु है त, दुइटै बराबर दिएको छ। र के भनेको छ भन्दा, हाफ अफ द ओनर आर अन देयर हर्सेस भनेको छ, यो जुन एक्सवटा मान्छे छन्, यो एक्सवटा मान्छे मध्ये आधी मान्छे चाहिँ कहाँ रहेछन्, घोडामाथि सवार छन्। आधी मान्छे घोडामाथि सवार छन् भन्नुको मतलब, आधी मान्छेहरू चाहिँ के गरिरहेको छन्, जमिनमा छ। अब यसमा याद गरौँ है त, अब जमिनमा घोडा त जम्मै जमिनमा हुने भए, प्लस याद गर्नु कतिवटा मान्छे जमिनमा छन् भन्दा, एक्स बाई दुई मानिस कहाँ छन्, जमिनमा। यहाँनिर हेर्नु एक्स प्लस हाम्रो कति आयो, एक्स बाई दुई, यति मान्छेहरू चाहिँ के रहेछ, यति यो मानिस मात्र नभनौ, यति चाहिँ के रहेछ भन्दाखेरि, संख्या भनौँ यसलाई, एक्सवटा घोडा र एक्स बाई दुईवटा के चाहिँ मान्छे चाहिँ केमा रहेछन् तपाईँहरूको, जमिनमा एज पर क्वेसन। अब त्यस पछाडि के भनेको छ भन्दाखेरि, हामीले यहाँ पनि सक्यौँ, आदि मान्छे घोडामाथि चढ्छन् भन्नुको मतलब आदि मान्छेहरू जमिनमा छन् भन्ने बुझ्नु पर्यो। र त्यसपछि तपाईँहरूलाई के भनेको छ कि, द इफ द नम्बर अफ लेग्स वाकिङ अन द ग्राउन्ड इज 70 भनेको छ, जमिनमा हिँड्ने मान्छे यो टोटल खुट्टाको संख्या कति भनेको छ, 70। अब जमिनमा हिँड्ने जम्मा खुट्टाको संख्या 70 भन्नुको मतलब हेर्नु, एक्सवटा घोडा छन् भने कतिवटा खुट्टा हुन्छ, 4 × x खुट्टा हुन्छ, हेर्नु याद गर्नु है त, एक्सवटा घोडा हुने बित्तिकै के गर्यो, 4 × x। यो 4 कसरी आयो भन्दाखेरि, मल्टिप्लाई भाइ हामीले के गरेको हो, खुट्टाले, याद गर्नु एक्सवटा घोडा हुँदाखेरि कतिवटा खुट्टा हुँदा रहेछन्, 4 × x हुने भयो। त्यस्तै हेर्नु एक्स बाई दुईवटा मान्छे छन् भने हाम्रो खुट्टाको संख्या कति हुन्छ, एक्स बाई दुई इन्टु कति, 2, किनभने मान्छेको खुट्टाको संख्या भनेको 2 हुने भयो। यो जुन 4 छ यो भनेको खुट्टाको संख्या, यो जुन 2 छ यो पनि खुट्टाको संख्या, हेर्नु है त। प्रश्नले के भनेको छ, इफ द नम्बर अफ लेग्स वाकिङ अन द ग्राउन्ड इज 70 भन्नुको मतलब, जमिनमा हिँड्ने संख्या यति थियो, यही संख्याको खुट्टाको संख्या जोड्दाखेरि चाहिँ के हुँदो रहेछ, 70। अब यहाँ हेर्नु त, यसैलाई हामीले 4x प्लस कति आयो, 2 र 2 काटियो, गर्दा x इज इक्वल्स टु 70 आयो। देयर फोर हामीले अब कति निकाल्यौँ, x इज इक्वल्स टु 70/5, त्यो भन्नुको मतलब तपाईँको कति आयो, 14। 70/5, त्यो भनेको कति आयो तपाईँहरूको, 14 आयो। यतिसम्म तपाईँहरूले बुझ्नुहुन्छ है त। अब एक्स बराबर 14 आयो भन्नुको मतलब, लेट द नम्बर अफ मेन एन्ड हर्सेस बी एक्स भनेर तपाईँलाई दिएको छ कि छैन, मान्छे र घोडाको संख्या दुइटै संख्या तपाईँहरूको कति छ,
एक्स छ भनिसकेपछि यो प्रकारको प्रश्नमा तपाईहरुलाई घोडाको संख्या सोधोस् अथवा मान्छेको संख्या सोधोस् दुईटैको संख्या के हुन्छ बराबर हुन्छ र हामीले यो प्रश्न अनुसार हाम्रो संख्या कति निकालेको छौ 14 निकालेको छौ ओके सो हामीले यो एउटा क्वेशन गर्यौ है त अब परीक्षामा तपाईहरुले यसैलाई सर्टकट गर्नु पर्यो भने सिम्पल के गर्दिने एक्स जना मान्छे छन् आदि मान्छे हुनेबित्तिकै कति भयो x/2 खुट्टाको संख्या * 2 प्लस x वटा घोडा हुनेबित्तिकै कति x * 4 भयो यो जम्मै जोड्दा कति 70 हामीले यही कुरालाई त्यनेर ल्याङ्ग्वेज नलेखेकन सिम्पल कतिले चाहिँ हामीले चाहिँ माइन्डमै पनि यतिको क्वेशनहरुलाई सल्भ गर्नलाई सक्छौं यो गर्नेबित्तिकै तपाईहरुको हेर्नु त कति आउँछ 5x आउँछ 5x = 70 यो भन्नुको मतलब x बराबर कति आयो 14 हामीले यही क्वेशनलाई त्यहाँ सल्भ गरेको यहाँ मैले तपाईलाई बुझाउनको लागि संख्या जमिनमा भनेर लेख्दैको छु यो * खुट्टा गर्दिराको छु यो 4 कसरी आयो यो 2 कसरी आयो भन्दाखेरि यो 2 चाहिँ के गरेको खुट्टाको संख्या हो खुट्टाको संख्यालाई मैले गुणन गर्दैको अब मैले अघिल्लो टपिकमा चाहिँ तपाईहरुलाई डबल द नम्बर अफ लेग्स भन्ने एउटा टपिक पढाएको थिए है त हेड एन्ड लेग सँग रिलेटेड मैले के भनेको थिए भन्दाखेरि यदि डबल भयो भने जतिले धेरै हुन्छ धेरै हुन्छ त्यसको आधा भनेको थिए याद गर्नु है जतिले धेरै हुन्छ त्यसको आधा डबल को अपोजिट के हुन्छ डबल को अपोजिट आधा हुन्छ यो कुरा तपाईहरुले बुझ्नु पर्यो सिम्पल अब कहिलेकाहीँ प्रश्नमा तपाईहरुलाई के गर्दिन्छ कि ट्रिपल भनेर सोध्छ यदि परीक्षामा ट्रिपल वाला प्रश्न आइहाल्यो भने अब के गर्ने भन्दा सिम्पल सर्टकट ट्रिक 2 सेकेन्ड 5 सेकेन्डमा तपाईहरुले चाहिँ यसलाई सोल्भ गर्न सक्नुहुन्छ ट्रिपल आइहाल्यो भने चाहिँ हामीले के गर्ने भन्दा जतिले धेरै हुन्छ त्यति नै उत्तर हुन्छ यानी कि के भन्छ आन्सर याद गर्नु है त ट्रिपल भन्यो भने चाहिँ के हुँदो रहेछ इक्वल हुँदो रहेछ डबल भन्दाखेरि चाहिँ के गर्ने हाफ गर्ने समझिने है त फेरि कति विद्यार्थीहरु चाहिँ ट्रिपल मा चाहिँ आधी डबल मा चाहिँ इक्वल भन्छ त्यो हैन डबल को अपोजिट हाफ हो त्यो भने डबल को आधा हुन्छ ट्रिपल मा चाहिँ यदि 10 ले धेरै भन्यो भने हाम्रो संख्या कति आयो 10 आयो आन्सर यदि ट्रिपल र 5 ले धेरै भनेर प्रश्न सोधिहाल्यो भने हाम्रो आन्सर कति हुँदो रहेछ 5 हुँदो रहेछ ओके हामीले हेड एन्ड लेग सँग रिलेटेड एभ्री क्वेशनहरु हामीले सल्भ गरेको छौ अब यसपछिका अन्य टपिकहरु हामीले युनिटरी मेथड यसपछि भिडियो बनाउँदै छौ र युनिटरी मेथडको भिडियोजहरु तपाईहरुले हेर्नु पर्ने छ या तपाईहरुले नजानेको केही कुरा छ भने हाम्रो च्यानललाई लाइक सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला हस् त थ्यांक यू